यो भिडियोमा मैले क्याल्कुलेटर युज गरेर म्याट्रिक्सको क्याल्कुलेसन कसरी गर्ने भनेर सिकाउने छु। अब इन्ट्रान्स एक्जामहरुमा त यो अलि हेल्पफुल नै भइराको हुन्छ, त्यसैले हामीले यो इन्भर्स निकाल्न, एडजोइन्ट निकाल्न, डिटर्मिनेन्ट्स, ट्रान्सपोज अनि म्याट्रिक्स मल्टिप्लाई गर्न सिक्यौं भने सजिलो हुन्छ है। सो फर्स्टमा हामी यो क्वेशन गर्छौं। यसमा चाहिँ म्याट्रिक्स ए गिवन छ, 3/3 को म्याट्रिक्स हो र हामीलाई चाहिँ यो म्याट्रिक्स को डिफरेंट पावर र डिटर्मिनेन्ट, ट्रान्सपोज, इन्भर्स अनि एडजोइन्ट निकाल्नु पर्ने छ। सो फर्स्ट मा चाहिँ हामी क्याल्कुलेटर को मोड मा जान्छौं। मोड मा प्रेस गर्यो भने हामी यहाँ 1 देखि 8 सम्म डिफरेंट अप्सनहरु देख्न सक्छौं। 1 मा चाहिँ कम्प्युटेसन मोड भनेको जनरल क्याल्कुलेसन मोड हो। जस्तै 1 मा कस्तो हुन्छ त भन्दा नर्मल, प्लस, माइनस, मल्टिप्लिकेसन, डिभिजन, ट्रिग्नोमेट्रिक, हाइपरबोलिक, स्क्वायर रुट, लॉगरिथम, एक्सपोनेन्शियल यस्तो कुराहरु हुन्छ के है। सो 2 भनेको कम्प्लेक्स हो, 3 स्टैटिस्टिक्स हो अनि 4 मा नम्बर सिस्टम हो, 5 मा इक्वेसन, 6 मा चाहिँ म्याट्रिक्स भनेर छ। सो हामी 6 मा चाहिँ प्रेस गर्छौं म्याट्रिक्स को क्याल्कुलेसन को लागि। अब यसमा एउटा मात्रै म्याट्रिक्स वाला सिकाउँछु फर्स्ट मा। सो एउटा मात्रै म्याट्रिक्स भएको कारणले मैले म्याट्रिक्स ए मा 1 मा चाहिँ प्रेस गर्छु। सो दुईटा म्याट्रिक्स भए पनि फर्स्ट मा त एउटै म्याट्रिक्स इनपुट दिने हो हामीले। सो 1 मा प्रेस गरे त्यसपछि यसको अर्डर भनेको नम्बर अफ रोज कतिवटा छन् अगाडि लेखिन्छ, नम्बर अफ कोलम कतिवटा छन् पछाडि लेखिन्छ। सो यसमा 3/3 को छ, सो 1 मा जानु पर्यो अनि अब एलिमेन्टहरु राख्नु पर्यो। फर्स्ट मा छ -1, यो ब्ल्याक मार्क चाहिँ जता गइराको छ त्यताको चाहिँ हामीले एलिमेन्ट राख्नु पर्यो। अहिले यता छ भनेपछि यताको यो 1 एलिमेन्ट राख्नु पर्यो। सो 1 राखे अनि हरेक एलिमेन्ट प्रेस गरिसकेपछि इक्वल्स टु प्रेस गर्नु पर्यो। त्यसपछि 2 छ, सो इक्वल्स टु, अनि त्यसपछि 1 छ फेरि इक्वल्स टु, त्यसपछि 2, त्यसपछि 3 अनि 3, त्यसपछि 1, त्यसपछि 1। यति भइसकेपछि एसी मा प्रेस गर्ने है। अब चाहिँ हामीले फर्स्ट मा ए स्क्वायर निकाल्छौं। ए स्क्वायर निकाल्नको लागि शिफ्ट अनि 4 मा जाने अनि म्याट्रिक्स ए भनेर छ 3 मा। सो 3 मा प्रेस गर्ने। अब यसको स्क्वायर निकाल्नको लागि जस्तै हामीले यसरी पावर मा 2 भनेर राख्न मिल्दैन, यो राख्यो भने चाहिँ सिन्ट्याक्स एरर आउँछ है। हामीले राख्न मिल्ने भनेको यो x² वाला हो। सो x² वाला हामीले प्रेस गर्यौं भने म्याट्रिक्स ए को स्क्वायर हामी पाउँछौं है। यति भनेको चाहिँ म्याट्रिक्स ए को स्क्वायर भयो। अनि त्यसपछि हामी म्याट्रिक्स ए को पावर 3 गरौं। म्याट्रिक्स ए को पावर 3 निकाल्नको लागि मैले एसी मा प्रेस गरे अनि शिफ्ट 4 मा जान्छु है। सो 3 मा म्याट्रिक्स ए छ, सो 3 मा गए अनि यसको पावर मा 3 राख्नु पर्यो। पावर मा 3 राख्दा आन्सर आउँदैन, सिन्ट्याक्स एरर आउँछ। सो पावर मा पहिला 2 निकाल्छु, स्क्वायर भयो अनि फेरि चाहिँ के गर्दिन्छु म्याट्रिक्स ए ले मल्टिप्लाई गर्छु। यति गर्यो भने म्याट्रिक्स ए को क्यूब आयो है। त्यसैगरी म्याट्रिक्स ए को पावर 5 निकालौं त। शिफ्ट 4 मा जाने अनि 3 मा हाम्रो म्याट्रिक्स ए छ, सो 3 मा गए। यसको पावर मा 5 त डाइरेक्ट निकाल्दैन क्याल्कुलेटरले, जस्तै मैले पावर मा 5 राखे भने फेरि सिन्ट्याक्स एरर आउँछ हैन। सो यसरी गर्दा हुन्छ, एकचोटी स्क्वायर गरे अनि फेरि शिफ्ट 4 मा गएर 3 मा गए अनि स्क्वायर गरे, पावर 4 भयो। अब फेरि एक पटक राख्नु पर्यो, शिफ्ट अनि 4 मा 3 मा जानु पर्यो। अब इक्वल्स टु प्रेस गर्यो भने यो चाहिँ म्याट्रिक्स ए को पावर 5 आयो है। यसरी नगरेर हामी यसरी पनि गर्न सक्छौं, शिफ्ट 4 अनि 3 मा जाने म्याट्रिक्स ए भयो। यसको पावर मा फर्स्ट मा पावर यसरी हैन है, स्क्वायर गरे अनि यसको पनि स्क्वायर गरे भने त डाइरेक्ट पावर 4 आइहाल्यो नि। अब एकचोटी म्याट्रिक्स ए थप्दा भयो कि। सो 3 मा म्याट्रिक्स ए राखे अनि म्याट्रिक्स ए को पावर 5 भयो। सो यसको भ्यालु पनि अघिको जति नै आउनु पर्छ, यो भयो। त्यसपछि अब हामी डिटर्मिनेन्ट निकाल्न सिकौं। डिटर्मिनेन्ट को लागि शिफ्ट अनि 4 मा जाने, 7 मा डिटर्मिनेन्ट छ, सो 7 मा गए। डिटर्मिनेन्ट जसको निकाल्ने हो त्यसलाई चाहिँ भित्र राख्ने, ए को निकाल्ने हो सो शिफ्ट अनि 4 मा जाने, 3 मा चाहिँ ए छ, सो 3 मा गए। यो भनेको म्याट्रिक्स ए को डिटर्मिनेन्ट भनेको -1 भयो। त्यसपछि म्याट्रिक्स ए को ट्रान्सपोज, यो भनेको शिफ्ट 4 मा जाने 8 मा ट्रान्सपोज छ जसको ट्रान्सपोज निकाल्नु छ त्यसलाई हामीले भित्र राख्नु पर्छ a को निकालिराउ सो शिफ्ट अनि 4 मा जानु पर्यो a भनेको हाम्रो 3 मा छ सो 3 मा गयौं त्यसपछि ब्रैकेट बन्द नगर्दा पनि हुन्छ इक्वल्स टु प्रेस गरे यो भनेको म्याट्रिक्स a को ट्रान्सपोज आयो त्यसैगरी इन्भर्स निकाल्नको लागि शिफ्ट अनि 4 मा जाने जुन म्याट्रिक्स को इन्भर्स निकाल्नु छ त्यो म्याट्रिक्स फर्स्ट मा राख्ने 3 मा छ म्याट्रिक्स a यसको पावर मा -1 राख्यो भने इन्भर्स आउँदैन syntax error आउँछ है सो यसको पावर मा यस्तो मोड को तलको बटन चाहिँ प्रेस गर्नु पर्छ अनि इक्वल्स टु प्रेस गर्दिने यो भनेको म्याट्रिक्स ए को इन्भर्स आयो डिफरेंट एग्जामहरुमा सोधिरा हुन्छ है इन्भर्स निकाल्न अनि त्यसपछि डिटरमिनेन्ट निकाल्न सो सिक्नु पर्छ त्यसपछि एडजोइन्ट अफ ए छ एडजोइन्ट अफ ए कसरी निकाल्ने त हामीलाई थाहा छ डिटरमिनेन्ट अफ ए भने inverse of a भनेको के हो 1 divided by a को determinant times adjoint so adjoint भनेको यता multiply गर्यो भने के भयो त determinant of a into a inverse so कसरी निकाल्छम त adjoint of a भनेको determinant of a times a inverse रहेछ के so shift 4 मा जाने पहिला determinant निकालौं 7 मा determinant कसको matrix a को so 4 मा जाने 3 मा matrix a and times shift 4 मा जाने अब इन्भर्स निकाल्नु पर्यो a को सो 3 मा जाने पहिला त्यसपछि यसको इन्भर्स निकाल्नको लागि x को पावर -1 राख्ने यो गर्दा कति आयो त यो भनेको हाम्रो इन्भर्स भयो है इन्भर्स भन्छु एडजॉइन्ट भयो है जस्तै एडजॉइन्ट को यसरी निकालेको के म एक्सप्लेनेसन पनि दिन्छु जस्तै a इन्भर्स भनेको हाम्रो 1 by determinant of a into adjoint of a हो नि त सो यसैलाई adjoint of a भनेको determinant of a into a inverse भएको है सो अब हामी नेक्स्ट मा जाम दुईटा म्याट्रिक्स भयो भने चाहिँ कसरी गर्ने भनेर यो क्वेशन हामी हेर्छौं है अब मेरो रिकमेन्डेसन चाहिँ म्याट्रिक्स को एउटा क्वेशन गरिसकेपछि अर्को पनि म्याट्रिक्स को गर्नु छ भने पहिला मोड 1 मा जाने नर्मल मोड मा गई हाल्ने के त्यसपछि फेरि म्याट्रिक्स मा जाने यस्तो किन गरेको म पछि क्वेशनहरु गर्दा अर्को पार्टहरुमा बनाउँला यो a हैन यो चाहिँ b हो है यो अर्को म्याट्रिक्स भनेको b हो अब मोड अनि 6 मा गए जस्तै 1 मा म्याट्रिक्स ए पहिला एउटा म्याट्रिक्स राख्ने हो 3/3 को छ सो 1 मा जानु पर्यो जस्तै 1 त्यसपछि 2 राखे त्यसपछि 3 छ त्यसपछि 1 छ अनि 4 छ त्यसपछि 6 छ अनि -2 को -2 त्यसपछि 1 अनि 0 यति प्रेस गरियो यति प्रेस गरिसकेपछि जस्तै मानौ कहिलेकाहीँ त के हुन्छ इनपुट गर्दा बिग्रिन सक्छ नि त जस्तै यो ठाउँमा 2 राख्नु पर्थे मैले 0 राख्थे सो के गर्ने त भन्दा त्यही ठाउँमा यसरी जान मिल्छ त्यही ठाउँमा गएर 2 भनेर राख्ने अनि इक्वल्स टु प्रेस गर्दिने भइहाल्यो अब कसैलाई चाहिँ जस्तै के राखियो त म्याट्रिक्स ए मा भनेर जस्तै म्याट्रिक्स ए कतै रङ राखियो कि भनेर हेर्न मन लाग्यो भने शिफ्ट 4 2 मा डाटा भनेर हुन्छ सो 2 मा गए अनि 1 मा म्याट्रिक्स ए छ सो 1 मा म्याट्रिक्स ए म हेर्न सक्छु के यदि केही एरर छ भने यही पनि करेक्सन गर्न सक्छु जस्तै मानौ यो 2 को ठाउँमा 3 राख्नु पर्ने थियो भने 3 म फेरि राख्न पाउँछु अहिले त 2 नै छ सो इक्वल्स टु प्रेस गरे म्याट्रिक्स ए हाम्रो ठीक छ अब म्याट्रिक्स बी इम्पोर्ट गर्नको लागि शिफ्ट 4 अनि 2 मा डाटामा जाने अनि 2 मा म्याट्रिक्स b छ सो म्याट्रिक्स b को पनि साइज सोध्छ अर्डर कति हो त यो पनि 3/3 हो सो 1 मा जाने फर्स्ट मा 2 त्यसपछि 4 त्यसपछि 1 त्यसपछि -2 अनि 3 त्यसपछि 0 अनि 1 भयो त्यसपछि फेरि 1 अनि -2 भयो है यति भइसकेपछि एससी प्रेस गर्ने अनि शिफ्ट 4 मा जाने अब फर्स्ट मा हेरौं म्याट्रिक्स ए टाइम्स म्याट्रिक्स बी निकाल्नु पर्ने छ सो पहिला म्याट्रिक्स ए डिस्प्ले गर्नको लागि 3 राखौं टाइम्स शिफ्ट फोरमा जाने मैट्रिक्स बी फोरमा छ यति गरे भने ए टाइम्स बी आयो सजिलै निस्क्यो है त्यसैगरी ए प्लस बी चाहियो भने शिफ्ट अनि फोरमा जाने 3 मा मैट्रिक्स ए सो प्लस अनि शिफ्ट फोरमा जाने मैट्रिक्स बी फोरमा छ सो फोरमा क्लिक गर्ने अनि हाम्रो यो भनेको मैट्रिक्स ए प्लस मैट्रिक्स बी आयो त्यसपछि डिटरमिनेन्ट अफ ए चाहियो भने शिफ्ट 4 मा जाने 7 मा डिटरमिनेन्ट त सोधिराम हुन्छ है जस्तै सीएसआईटी मा आईओई मा पनि 1 मार्क मा हैन सो डिटरमिनेन्ट जसको निकाल्ने हो त्यसलाई भित्र राख्ने भनेको 3 मा जाने यो भनेको मैट्रिक्स ए को डिटरमिनेन्ट भयो यसको भ्यालु आयो -3 है त्यसपछि अब हामी निकाल्छौं AB को डिटरमिनेन्ट सो शिफ्ट 4 मा जाने डिटरमिनेन्ट निकाल्नु पर्ने छ सो 7 मा जाने अब जसको डिटरमिनेन्ट निकाल्नु छ त्यसलाई भित्र राख्ने हो A र B को प्रोडक्ट को सो शिफ्ट 4 मा जाने 3 मा मैट्रिक्स A टाइम्स शिफ्ट 4 मा जाने मैट्रिक्स B भनेको 4 भयो यति गरिसकेपछि यसको भ्यालु कति आयो त 99 भनेर आयो है अनि त्यसपछि हामीले AB को ट्रान्सपोज निकाल्नु A र B लाई मल्टिप्लाई गर्ने त्यसपछि ट्रान्सपोज कति आउँछ त्यसको लागि शिफ्ट 4 ट्रान्सपोज निकाल्नु छ सो हामी 8 मा जान्छौं है 8 मा गइसकेपछि J को ट्रान्सपोज निकाल्नु छ त्यसलाई हामी भित्र राख्छौं AB को सो शिफ्ट 4 मा जाने 3 मा हाम्रो मैट्रिक्स A छ सो 3 मा क्लिक गरे टाइम्स त्यसपछि B निकाल्नु पर्यो शिफ्ट 4 मा जाने 4 मा मैट्रिक्स B छ सो यति भइसकेपछि कति आयो त यो भनेको मैट्रिक्स AB को ट्रान्सपोज भयो अब हामी इन्भर्स निकाल्न सिकौं AB को यसको लागि शिफ्ट 4 अब जुन मैट्रिक्स को इन्भर्स निकाल्ने हो पहिला त त्यो मैट्रिक्स डिस्प्ले गराउने हो नि त सो 3 मा जान्छु मैट्रिक्स A अनि शिफ्ट 4 त्यसपछि मैट्रिक्स B 4 अब यसको इन्भर्स निकाल्ने हो सो पहिला ब्रैकेट पनि राखौं यसरी दुईटा भयो भने अनि x को पावर -1 वाला क्लिक गर्नु पर्यो है यति क्लिक गर्यो भने चाहिँ हाम्रो मैट्रिक्स ए को इन्भर्स आउँछ र अर्को कुरा जस्तै यो 0.5151 छ नि प्वाइन्टमा छ त्यसलाई फ्र्याक्सनमा चाहिँ यता तल देखाइराको हुन्छ है अब एडजोइन्ट अफ AB भनेर निकाल्छु पहिला एडजोइन्ट अफ AB कसरी निकाल्ने त मैले पहिले भनेको थिए A इन्भर्स भनेको कति हो त 1 by determinant of A and times adjoint of A हो यसबाट हामी adjoint कसरी निकाल्थ्यौं adjoint of A भनेको determinant of A times A inverse हुन्थ्यो सो अब AB को निकाल्नु पर्ने छ भने A को ठाउँमा AB राख्ने त हुने सो अब मैले के गर्छु त पहिला AB को डिटरमिनेन्ट निकाल्छु त्यसपछि AB को इन्भर्स सँग मल्टिप्लाई गर्दिन्छु शिफ्ट 4 7 मा डिटरमिनेन्ट अनि मैट्रिक्स A राखौं 4 मा गएर 3 मा मैट्रिक्स A टाइम्स शिफ्ट 4 मैट्रिक्स B 4 मा छ सो डिटरमिनेन्ट अफ AB आयो त्यसपछि AB को इन्भर्स सो शिफ्ट 4 अनि 3 मा मैट्रिक्स A पहिला ब्रैकेट निकालौं न अब मैट्रिक्स A नै राखौं 3 मा मैट्रिक्स A सो ब्रैकेट पनि राखे है दुईटा को इन्भर्स को लागि दुईटा को प्रोडक्ट को इन्भर्स को लागि त ब्रैकेट चाहिन्छ नि त शिफ्ट 4 अनि 4 मा मैट्रिक्स B छ यसको चाहिँ x को पावर -1 राख्दियो भने यो भनेको AB को प्रोडक्ट को एडजोइन्ट आउँछ है सो यसरी चाहिँ हामीले क्याल्कुलेट गर्न सक्छौं यो पार्टमा चाहिँ हामीले यति बेसिक कुराहरु सिक्यौं क्याल्कुलेसन जनरली हामीलाई चाहिने भनेको यति नै हो अब हामीले नेक्स्ट पार्टमा चाहिँ कस्तो एमसीक्यूहरु एक्जाममा सोधिराको हुन्छ भनेर चाहिँ एमसीक्यू प्र्याक्टिस गर्नेछौं पास्ट क्वेशनहरु पनि गराउँछु है सो यो पार्टमा चाहिँ यति नै गरौँ